यो वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। दक्षिण सिक्किम मुख्यालय नाम्चीमा दीर्घ प्रतीक्षित भाइचुङ स्टेडियम आज लोकलाई समर्पित गरियो। यसअघि यो स्टेडियम उपराष्ट्रपति एम भेंकैया नाइडूले उद्घाटन गर्ने कार्यक्रम थियो, तर मौसम अनुकूल नहुँदा उनको भ्रमण रद्द गर्न पर्यो। सरदार वल्लभभाई पटेलको जन्म जयन्ती राष्ट्रिय एकता दिवसको अवसरमा आज 31 अक्टोबरको दिन नाम्चीमा आयोजित भव्य समारोहमा राज्यपाल गंगा प्रसादले यसको उद्घाटन गरे। यस अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङको पनि उपस्थिति थियो। नाम्चीमा भाइचुङ स्टेडियम 2009 देखि थाँतीमा रहेको थियो, तर वर्तमान राज्य सरकारले यसलाई झण्डै 1.5 वर्षमा तयार गरेको आधिकारिक सूत्रबाट थाहा लागेको छ। यसको निर्माण कार्यमा 62 करोड रुपियाँ खर्च भएको छ। अर्कातिर राष्ट्रिय एकता दिवसको अवसरमा आज बिहान गान्तोकमा 6औं सिक्किम रन सम्पन्न भयो। राज्यको मुख्य चुनाव अधिकारी कार्यालयको तत्वावधानमा यसको आयोजना सर्भिस टु म्यानकाइन्ड समूहले गरेको थियो। 3 वर्गका दौडमा झण्डै 370 जना धावक धाविकाहरूले भाग लिए। सर्भिस टु म्यानकाइन्ड समूहले राज्यमा दौडको आयोजन गरेको यो 6औं पटक हो। सिक्किमका स्वतन्त्रता सेनानी स्वर्गीय त्रिलोचन पोखरेलमाथि डाक विभागले विशेष आवरण स्पेशल कभर जारी गरेको छ। यसै महिना अक्टोबर 13 तारिकको दिन गान्तोक डाकघरमा उत्तर बंगाल र सिक्किमका प्रभारी महाडाकपालले यसलाई विधिवत जारी गरे। डाकघरमा यो विशेष आवरण मोहर बिना 20 रुपियाँ र मोहरसित 25 रुपियाँमा किन्न सकिन्छ। सूत्रबाट थाहा लागे अनुसार त्रिलोचन पोखरेलसितै देशका विभिन्न प्रान्तका 16 भन्दा धेरै स्वतन्त्रता सेनानीको विशेष आवरण जारी गरिएको छ। सिक्किमका स्वतन्त्रता सेनानी पोखरेलबारे कुराकानी गर्न अघि सुनौ प्रवर्तन निर्देशालयको खबर। गान्तोकमा केन्द्र सरकारको राजस्व विभाग अधीनस्थ इन्फोर्समेन्ट डाइरेक्टरेट प्रवर्तन निर्देशालयको उपक्षेत्रीय कार्यालय स्थापित गरिएको छ। तादोङमा यो कार्यालयले 8 अक्टोबरदेखि काम गर्न थालेको छ। यो कोलकाता क्षेत्रीय कार्यालयको अधीनमा रहेको छ। यस निर्देशालयको उपक्षेत्रीय कार्यालय सबै पूर्वोत्तर राज्यका राजधानीमा स्थापित गरिने भएको छ। प्रवर्तन निर्देशालय अथवा ईडी कानून प्रवर्तन र आर्थिक गुप्तचर एजेन्सी हो। देशमा आर्थिक कानून लागू गर्ने र आर्थिक अपराधसित संघर्ष गर्ने यसका दायित्व हुन्। स्वतन्त्रता सेनानी त्रिलोचन पोखरेल पूर्व सिक्किमको पाक्योङ महकुमा अन्तर्गत तारेथाङ बस्तीका बासिन्दा थिए अनि बन्दे पोखरेलको रूपमा लोकप्रिय थिए। उनको योगदानका निम्ति सिक्किम सरकारले 2018 मा राज्य दिवसको अवसरमा एलडी काजी लोकतान्त्रिक आन्दोलन पुरस्कारले मरणोपरान्त सम्मानित गरेको थियो। स्वतन्त्रता सेनानी स्वर्गीय त्रिलोचन पोखरेल को हुन्? सुनौ इतिहासकार तथा नरबहादुर भण्डारी डिग्री कलेज तादुङका सहायक प्राध्यापक डाक्टर राजेन उपाध्यायसित भएको यो वार्तालाप। त्रिलोचन पोखरेलको विषयमा उहाँको जन्मसित सम्बन्धित त्यत्रो धेरै हामीसित दस्तावेजहरू छैनन् र त्यति बेलाको जुन चाहिँ मानिसहरू थिए उहाँहरूको यदि जीवन जुन चाहिँ एउटा औसतन जीवन जिउने उहाँहरूको एउटा आयु थियो, त्यसलाई यदि लिने हो भनेदेखि चाहिँ 19औं शताब्दीको अन्तिम जुन चाहिँ दशक थियो त्यही दशकलाई मान्न सकिन्छ र उहाँको जन्म चाहिँ पूर्व सिक्किमको तारेथाङ गाउँमा भएको हो, जस विषयमा उहाँको पुरानो जमिन, उहाँको पुरानो घडेरी त्यहाँनिर अहिले पनि खडा नै छँदैछन् र यी कुराहरूलाई लिएर चाहिँ उहाँको जन्म चाहिँ तारेथाङ बस्तीमा भएको हो भनेर हामीले मान्दै आएका छौँ। त्रिलोचन पोखरेललाई बन्दे पोखरेल भनिन्थ्यो अरे नि, किन भनिएको होला? उहाँलाई चाहिँ वास्तवमा गान्धीजीको जुन चाहिँ स्वतन्त्रता आन्दोलन थियो त्यहाँबाट उहाँ धेरै नै प्रेरित हुनुहुन्थ्यो र जब उहाँ सिक्किम आउनुहुन्थ्यो, विशेष गरेर उहाँको जुन चाहिँ गाउँ छ तारेथाङ बस्ती अनि त्यसका वरिपरिका जति पनि बजारहरू छन्, जस्तै रिनोक भए, रङ्गली बजार भयो, रिनोक बजार भयो, रम्फू बजार भयो, पाक्योङ बजार भयो, ती बजारहरूमा जाँदाखेरि उहाँले जति पनि परिचित व्यक्तिहरू थिए उहाँले ग्रिट गर्दा भनौँ त्यति बेला चाहिँ उहाँले नमस्कारको बदलीमा वन्दे मातरम भन्नुहुँदो रहेछ र त्यसैले गर्दाखेरि चाहिँ उहाँलाई एउटा नाम नै गाउँलेहरूले दिए जसद्वारा चाहिँ उहाँ वन्दे पोखरेल नामले प्रचलित बन्नुभयो। भारतको स्वतन्त्रता आन्दोलनमा पोखरेलको कस्तो भूमिका रहेको छ? भारतीय स्वतन्त्रता आन्दोलनमा त्रिलोचन पोखरेल अर्थात् वन्दे पोखरेलको एकदमै ठुलो सहभागिता विषयमा अहिले पनि शोध र अध्ययन जारी नै छ।
तरै पनि हामीले बुझ्नु पर्दाखेरि उहाँको सहभागिता चाहिँ विशेष गरिकन गान्धीजीसित उहाँ आबद्ध हुनुहुन्थ्यो। 1942 को जुन चाहिँ भारत छोडो आन्दोलन छ, त्यस भारत छोडो आन्दोलनमा उहाँको सहभागिता के कस्तो थियो भन्ने विषयमा अझै पनि अध्ययनको आवश्यकता छ। तर यसलाई अलिकति पर पन्साएर हामीले हेर्ने हो भनेदेखि उहाँ चाहिँ महात्मा गान्धीको जुन चाहिँ आश्रम थियो, सर्वोदय आश्रम भयो, त्यस्तै प्रकारले साबरमती आश्रम भयो, ती आश्रमहरूमा उहाँले गान्धीजीलाई सेवा पुर्याउनु भएको कुराहरू हामीले सुन्दै आएका छौँ, त्यस विषयमा हामीले जान्दै गरेका छौँ। र उहाँको अब स्वतन्त्रता आन्दोलन भित्र नै पक्का पनि हो कि महात्मा गान्धीसित उहाँ सम्बन्धित हुनुहुन्थ्यो, उहाँ गान्धीसितै आबद्ध हुनुहुन्थ्यो भनेदेखि उहाँले पनि आफ्नो सहभागिता जनाउनु भयो होला। अपितु अहिलेको यस घडीमा हामी किटान गरेर चाहिँ भन्न सक्दैनौँ कि उहाँले यो मुभमेन्टलाई, यो आन्दोलनमा उहाँको यस प्रकारको सहभागिता थियो, उहाँको यो प्रकारको एउटा भूमिका थियो भन्ने कुरा हामीले भन्न नसके तापनि यो विषय पक्का हो कि उहाँ गान्धीजीको एकजना एसिस्टेन्टको रूपमा, एउटा सहायकको रूपमा गान्धीजीलाई उहाँले सेवा पुर्याउँदै आउनुभएको थियो। सिक्किम भारतको प्रोटेक्टोरेट स्टेट थियो र सिक्किमका पोखरेल कसरी भारतीय स्वतन्त्रता आन्दोलनप्रति आकर्षित हुन सके? यसका कारण के हुन सक्छ जस्तो लाग्छ तपाईलाई? ब्रिटिसकालीन भारतमा यदि हामीले इतिहासलाई राम्रोसित पल्टाउनु हो भनेदेखि धेरैवटा प्रोटेक्टोरेट स्टेट्सहरू थिए र ती प्रोटेक्टोरेट स्टेट्सका जनताहरूले भनौँ अथवा रैतीहरूले पनि भारतीय स्वतन्त्रता आन्दोलनमा आफ्नो सहभागिता जनाएका तथ्याङ्कहरू हाम्रो अगाडि धेरै नै छन्। जुन बन्दे पोखरेलको सहभागिता छ, बन्दे पोखरेललाई साँच्चै नै भारतीय स्वतन्त्रता आन्दोलनले आकर्षित गर्यो या त महात्मा गान्धीको जुन चाहिँ अहिंसात्मक आन्दोलन थियो त्यसले आकर्षित गर्यो? त्यस विषय त्यो एउटा डिबेटेबल एउटा टपिक हो। तर हामीलाई के लाग्दछ भनेदेखि चाहिँ उहाँलाई विशेष गरेर जुन चाहिँ महात्मा गान्धीको अहिंसात्मक आन्दोलन थियो त्यसले उहाँलाई आकर्षित सायद नै गरेको हुनुपर्दछ र त्यस आन्दोलनमा सहभागिता जनाउनका निमित्त उहाँ सायद सिक्किमबाट महात्मा गान्धीको सहायक बनिनका निमित्त यहाँदेखि निस्किनु भएको हुन सक्दछ। तपाईँ भन्दै हुनुहुन्छ उनी महात्मा गान्धीबाट धेरै प्रभावित थिए। सिक्किमका मानिसहरूलाई पनि प्रभावित गर्नका निम्ति उनले के गरे? इतिहासले जहिले पनि अग्रपङ्क्तिका व्यक्तिहरूलाई मात्र महत्त्व दिएको विषय एउटा कटु सत्य हो र त्यसैले गर्दाखेरि होला सायद बन्दे पोखरेल अर्थात् त्रिलोचन पोखरेलमाथि कुनै पनि प्रकारको डकुमेन्टेसन हामीसित छैन र जे जति इन्फर्मेसनहरू आज हामीसित उपलब्ध छन् ती इन्फर्मेसनहरू वास्तवमा हामीले गाउँका प्रौढ व्यक्तिहरूबाट जसले उहाँलाई देखे अथवा जसले उहाँ विषय सुने र उहाँको जुन चाहिँ मस्तिष्कमा उहाँको विषयको चर्चा एउटा ताजा रूपले अहिले पनि मतलब स्थापित छ, त्यस्ता व्यक्तिहरूसितबाट हामीले उहाँसित सम्बन्धित सूचनाहरू लिएका हौं र ती सूचनाहरूको आधारमा यदि कुरा गर्ने हो भनेदेखि बन्दे पोखरेल अर्थात् त्रिलोचन पोखरेलले चाहिँ तारेथाङ नजिकका जति पनि बजारहरू छन्, जस्तै रिनोक बजार भयो, रङ्गली बजार, रम्फू बजार भयो, पाकिम बजार भयो, ती बजारका जुन चाहिँ गल्लीहरू छन् ती गल्लीका साइडमा बसेर उहाँले चर्खा काट्ने काम उहाँले गर्नुहुन्थ्यो, सुता त्यहाँबाट धागो निकाल्ने काम उहाँले गर्नुहुन्थ्यो र मान्छेहरूलाई देखाउनुहुन्थ्यो कि कटनबाट अर्थात् कपासबाट चाहिँ कसरी रुई निकालिन्छ भनेर। यो एउटा गान्धीजीले सिकाउनु भएको जुन चाहिँ स्वावलम्बनको एउटा कन्सेप्ट थियो त्यसलाई चरितार्थ उहाँले गर्नुभएको जस्तो लाग्दछ र यसले वास्तवमा हामी आत्मनिर्भर कसरी हुने, हामी स्वावलम्बी कसरी हुने त्यस विषयलाई उजागर पार्दछ भनेदेखि अर्को जुन चाहिँ गान्धीको सर्वोदयको जुन चाहिँ एउटा कन्सेप्ट छ त्यो सर्वोदयको कन्सेप्टलाई पनि अलिकति उजागर पार्दछ जस्तो लाग्दछ र यिनै माध्यमहरूद्वारा हामी भन्न सक्दछौँ कि उहाँ महात्मा गान्धीको आन्दोलन साथै महात्मा गान्धीको जीवनबाट चाहिँ अत्याधिक रूपमा प्रेरित हुनुहुन्थ्यो। त्रिलोचन पोखरेलको निधन बिहारमा भएको हो भन्ने सुनियो। सिक्किमबाट उनी कसरी बिहार पुगे होलान्? 1957मा जब पण्डित जवाहरलाल नेहरूले सिक्किम भ्रमण गर्नुभएको थियो त्यस बखत त्रिलोचन पोखरेल पनि तारेथाङ गाउँमा भएको थाहा हामीलाई लाग्दछ र उहाँले त्यति बेला एकदमै मुग्ध कण्ठमा पण्डित जवाहरलाल नेहरू विषय गाउँलेहरूलाई सचेत गराउनु भएको थियो। उहाँ यस्तो एनिग्मेटिक लिडर हुनुहुन्छ, उहाँ यस्तो प्रकारको पर्सनालिटी हुनुहुन्छ भनेर गाउँका मान्छेलाई बताउनु भएको थियो भन्ने इन्फर्मेसन हामीले पाएका छौँ र
अर्को कुरा, जब उहाँको यो जुन चाहिँ 1957को जुन चाहिँ भ्रमण थियो नेहरूको, त्यति बेला उहाँ यहाँ हुनुहुन्थ्यो, त्यो नै उहाँको अन्तिम भ्रमण सिक्किममा जस्तो हामीले ठानेका छौँ, ठहर गरेका छौँ। किनभने त्यहाँदेखि पछाडि कुनै पनि प्रकारको उहाँसित सम्बन्धित इन्फर्मेसन हामीले पाएका छैनौँ, उपलब्ध छैन नाम र अगाडि। र त्यहाँदेखि 1957देखि बादमा नै उहाँ सायद यहाँदेखि बिहार जानुभयो, या त साबरमती जानुभयो, या त अरू कुनै आश्रममा, गान्धीको आश्रममा जानुभयो। त्यस विषयमा हामीसित कुनै पनि इन्फर्मेसन उपलब्ध छैन। र जुन चाहिँ 1969मा उहाँको डेथ विषय, यो एउटा प्राकृतिक चिकित्सालय के भन्ने एउटा चिकित्सालय छ, जहाँबाट एउटा टेलिग्राम चाहिँ उहाँका जुन चाहिँ परिवारजनहरूलाई आएको थियो, र त्यो टेलिग्रामको आधारमा चाहिँ लाग्दछ कि उहाँको मरण चाहिँ 1969मा भयो बिहारमा। र उहाँको सद्गति के प्रकारले गरियो, त्यहाँदेखि पछाडिको उहाँको जे जति घटनाहरू उहाँसित सम्बन्धित भए, त्यस विषयमा हामीसित कुनै प्रकारको पनि इन्फर्मेसन छैन। अहिलेसम्म सिक्किमबाट स्वतन्त्रता सेनानीमाथि डाक विभागले विशेष आवरण तयार गरेको तपाईँलाई थाहा छ? यो एउटा फिलाटेली सित सम्बन्धित व्यक्तिहरूलाई सायद यस विषयमा धेरै राम्रोसित ज्ञान हुन सक्दछ। र मेरो इन्ट्रेस्ट स्ट्याम्प कलेक्सनतिर नभएको कारणले गर्दाखेरि म यस विषयमा एकदमै किटान गरेर यो नै पहिलो हो त भन्न सक्दिनँ। तर पनि मेरो लिमिटेड नलेजको आधारमा यदि भन्नुपर्छ भनेदेखि मैले जानेको पहिलोचोटि यही नै हो। र सिक्किमको सन्दर्भबाट यदि हामीले उहाँलाई स्वतन्त्रता सेनानी मान्दछौँ भनेदेखि सायद उहाँमाथि त निक्लेको हुनुपर्ने हो। के त्रिलोचन पोखरेल सिक्किमका पहिलो स्वतन्त्रता सेनानी हुनुहुन्छ? हजुर, अहिलेसम्म ज्ञात भएकाहरूमध्ये उहाँ हुनुहुन्छ। जस्तै हाम्रो हेलेन लेप्चा अर्थात् सावित्री देवी, उहाँलाई पनि सिक्किमसितै कनेक्ट गरिन्छ। तर उहाँ सिक्किममा जन्मिनु भयो, उहाँ खरसाङमा उहाँको लालन पालन भयो। त्यहाँदेखि पछाडि उहाँले स्वतन्त्रता आन्दोलनमा सहभागिता जनाउनु भयो। सिक्किम उहाँको जन्मथलो थियो। र त्यस पछाडि यदि कुरा गर्ने हो भनेदेखि चाहिँ वन्दे पोखरेल अर्थात् हाम्रो त्रिलोचन पोखरेललाई नै हामीले मान्न सक्दछौँ। र हेलेन ज्यूको जुन चाहिँ थियो, सावित्री देवी ज्यूको जुन चाहिँ थियो, उहाँ खरसाङमा नै बस्नुभयो, खरसाङमा नै उहाँ बित्नु पनि भयो पछि गएर। तर हाम्रो वन्दे पोखरेल ज्यूको यदि हेर्ने हो भनेदेखि चाहिँ उहाँ सिक्किममा आवत जावत गरिरहनुहुन्थ्यो, आइरहनुहुन्थ्यो। र उहाँको जुन चाहिँ घर घरेरीदेखि लिएर उहाँका आफ्ना वंशहरू पनि अहिले उहाँका आफ्ना मान्छेहरू त यहाँ छैनन्, तर भए पनि उहाँहरू धेरै अगाडि नै यहाँदेखि गइसक्नु भयो, अर्कै जग्गातिर बस्नुहुन्छ। तरै पनि हामीले उहाँलाई चाहिँ सिक्किमको अहिलेसम्म जानिएको मध्येमा चाहिँ पहिलो साथै अन्तिम जस्तो चाहिँ हामीलाई लाग्दछ। तर पनि यो एउटा शोधको विषय हो, यो अझै चर्चाको विषय हो। यसमाथि अझै अध्ययनको आवश्यकता छ र हुन सक्दछ कि अध्ययन अझै फराकिलो रूपमा हामीले गर्न सक्यौँ भने अरू कोही पनि निस्किन सक्लान्। सिक्किममा स्वतन्त्रता सेनानी पोखरेलको नाउँपछि स्थलको नामाकरण गरिएको छ भन्ने पनि सुनियो, के यो सत्य हो? 17 अगस्त 2021को दिन 7500 स्क्वायर फिट कतिको एउटा यो नेसनल फ्ल्याग होस्टिङ भएको थियो। त्यो नेसनल फ्ल्याग होस्ट हुँदाखेरि चाहिँ यहाँनिर जुन चाहिँ माउन्ट रिनोक भन्ने छ, 16,500 फिट अबभ द सी लेभल, त्यहाँनिर त्यो नेसनल फ्ल्यागलाई होस्ट गरिएको थियो। र जुन पोइन्टमा त्यो नेसनल फ्ल्याग होस्ट गरियो, त्यो पोइन्टलाई चाहिँ वन्दे पोखरेल पोइन्ट भनेर नामाकरण पनि गरिएको छ। र केन्द्र सरकारको जुन चाहिँ रोल छ, उहाँलाई एउटा अनसङ हिरो क्याटेगोरीबाट जुन चाहिँ स्पेसल फिलाटेली कभर निकाल्ने, यो कदमले पनि सायद त्यसलाई सब्स्टेन्सिएट गरेको हो जस्तो लाग्दछ। म्याम, यसका साथै समाचार पूरा भयो।